मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ओम गौरी नीलकण्ठाभ्यां नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर पस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक प्रणति समर्पण गर्दछु। हजुरहरुका अगाडि आज म हाम्रो अगाडि आइरहेको गोसाई कुण्डको यात्रा, गोसाई कुण्ड स्नानको महत्व र भगवान नीलकण्ठको उत्कर्षको विषयमा केही निवेदन गर्न भनेर अगाडि आएको छु। हाम्रा नेपालका पवित्र तीर्थहरुमा गोसाई कुण्डको पनि अत्यन्त महत्त्वपूर्ण स्थान छ। गोसाई कुण्डमा परब्रह्म परमात्मा भगवान शंकरजी निवास गरिबक्सेको हुनाले, त्यहाँ भगवानले शयन गरिबक्सेको हुनाले ती तीर्थको ज्यादै ठुलो महत्त्व भएको हो। गोसाई कुण्डमा वर्षमा विशेष गरेर दुईपल्ट ठुला ठुला मेला लाग्दछन्, यात्राहरू हुने गर्दछन्। ती मध्येमा एउटा यात्रा, एउटा मेला यो गंगा दशहरा पर्वको उपलक्ष्यमा ज्येष्ठ शुक्ल प्रतिपदाबाट सुरु भएर ज्येष्ठ शुक्ल दशमीमा पूरा हुन्छन् र अर्का पर्व श्रावण शुक्ल पूर्णिमामा, जनी पूर्णिमामा ती यात्रा सम्पन्न हुन्छन्, ती पर्व सम्पन्न हुन्छन् र त्यतिखेर एकादशीदेखि लिएर पूर्णिमासम्म प्राय गरेर तीर्थयात्रीहरू त्यहाँ जानुहुन्छ, स्नान दान पुण्य इत्यादिहरू त्यहाँ गर्नुहुन्छ। त्यसले गर्दाखेरि दुईटा पर्वहरू अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। गोसाई कुण्डको उत्पत्ति सम्बन्धी प्रसङ्गमा र त्यसैगरी भगवान शंकरजीले किन त्यहाँ स्थायी निवास स्थान बनाइबक्सियो ती प्रसङ्गमा पुराणहरूमा अत्यन्त प्रसिद्ध कथा आएका छन् र ती समुद्र मथन सम्बन्धी प्रसङ्ग छन् र तिनै प्रसङ्गहरूलाई विभिन्न पुराणहरूबाट ग्रहण गरेर स्कन्द कुमार भगवानले अगस्त्य महर्षिलाई हिमवत खण्डमा, यो जो स्कन्द पुराणका अत्यन्त प्रसिद्ध खण्ड छन्, अत्यन्त महत्त्वपूर्ण खण्ड छन्, त्यो हिमवत खण्डमा त्यो कथा बताउनु भएको हो र त्यही प्रसङ्गमा त्यो नीलकण्ठ हृद अर्थात् गोसाई कुण्डको महत्त्व सुन्ने उहाँले इच्छा गर्नुभएको छ अगस्त्य महर्षिले र त्यसैको उत्तरको क्रममा यी कथाहरू आएका हुन् र भगवान शंकरजीले कसरी गोसाई कुण्डलाई स्थायी निवास स्थान बनाइबक्स्यो ती प्रसङ्गहरू पनि आएका छन्। अगस्त्य महर्षिले जब नीलकण्ठ हृदको महात्म्य सुन्ने इच्छा गर्नुभयो, स्कन्द कुमारजी आज्ञा हुन्छ, हे अगस्त्य महर्षि, अब यी नीलकण्ठ हृदका महात्म्य म हजुरलाई बताउन लागेको छु। जब पहिले देवता र दैत्यहरूले मिलेर समुद्र मथन गर्नुभयो र त्यो समुद्र मथनको क्रममा जो विभिन्न वस्तुहरू प्रकट भए, भगवती महालक्ष्मीजी पनि तीबाट प्रकट भएका प्रसङ्गहरू पुराणहरूमा आउँछन् र त्यसै गरी उच्चैश्रवा घोडा प्रकट भएका, ऐरावत हात्ती प्रकट भएका, अप्सराहरू प्रकट हुनुभएका यी सारा प्रसङ्गहरू त्यहाँ आएका छन् र त्यही क्रममा सबभन्दा पहिले त्यो मथन गर्न लाग्दा कालकूट विष प्रकट भए र जब ती कालकूट विष भयङ्कर त्यो ज्वाला लिएर, तेज लिएर प्रकट भएका थिए, त्यो विषको प्रभावले गर्दाखेरि सारा देवताहरू पनि मूर्छित हुनुभयो, दैत्यहरू पनि सारा मूर्छित हुनुभयो। उहाँहरू अत्यन्त डराउनु भयो र अब कसले यी विषहरूलाई समाप्त गर्न सक्नु होला भनेर विचार भइरहेको थियो। त्यतिखेर प्रजापतिहरूले अरू सबैले विचार गर्नुभयो, यी विषलाई समाप्त गर्न सक्ने, यी विषलाई पान गर्न सक्ने क्षमता भगवान पशुपतिनाथसँग मात्र छ, अरू कसैले पनि त्यो गर्न सक्नुहुन्न भनेर उहाँहरू भगवानको शरणमा जानुभयो। गएर भगवानको नजिकमा उहाँले दिव्य स्तुति गर्नुभयो भगवान पशुपतिनाथको। उहाँ भन्नुहुन्छ, नमस्ते शिपि विष्टाय शरणदाय शूलिने हे त रक्ष भयात् छेडात् अस्मात् लोक प्ररक्षकः। उहाँहरू त्यो स्तुति गर्दै भगवान शंकरजीसँग निवेदन गर्नुहुन्छ, हे प्रभु, हे भगवान, हे शिपविष्ट,
हे त्रिशूलिन, हे पशुपतिनाथ, हामी हजुरको शरणमा परेका छौँ र यो जुन डरलाग्दो विष प्रकट भएको छ र यो विषले हामीलाई समाप्त गर्न लागेको छ, यसबाट हाम्रो रक्षा होस्, हजुरले रक्षा गरिबक्स्योस्, हजुरदेखि बाहेक अरू कसैले रक्षा गर्न सक्दैनन् भनेर जब यस्तो प्रार्थना उहाँहरूले गर्नुभएको थियो, भगवान शङ्करजी अत्यन्त प्रसन्न भइबक्स्यो र जगदम्बा पार्वतीजीसँग भगवानले सल्लाह गरिबक्स्यो, हे देवी, सारा देवता दैत्यहरू अत्यन्त दुखित भएर प्राणको सङ्कट परेको हुनाले मेरो शरणमा आउनुभएको छ, त्यसकारणले उहाँहरूको रक्षा गर्नु मेरो कर्तव्य हो भनेर जगदम्बा पार्वतीसँग जब भगवानले आज्ञा भएको थियो, जगदम्बाले पनि भगवान शङ्करजीको त्यो सामर्थ्य र त्यो विष पचाउन सक्ने अवस्था देखेर उहाँले पनि त्यो कुरालाई स्वीकार गरिबक्स्यो जगदम्बाले पनि र भगवान शङ्करजीले त्यो विषलाई जब पान गरिबक्सेको थियो र ती विष जब भगवान शङ्करजीका गलामा पुगे र अब यी विषलाई कहाँ राख्ने होला भनेर भगवान शङ्करजीले विचार गरिबक्स्यो। अब यी जिब्रामा यी विष राख्न उपयुक्त छैन, किनभने मेरा जिब्रामा त सधैँ भगवान रामचन्द्रका दिव्य नामहरू प्रकट भइरहन्छन्। यी अत्यन्त पवित्र नाम जप्ने मेरा जिब्रा भएका हुनाले त्यहाँ राख्न ठिक छैन र फेरि भगवानले यी विषलाई हृदयमा लगेर राखौँ भने जस्तो पनि ठानिबक्स्यो। तर परमात्माले त्यतिखेर विचार गरिबक्स्यो, मेरो हृदयमा त नित्य निरन्तर भगवान श्री राधा कृष्णका निवास छन्, भगवान निवास गरिबक्सिन्छ, त्यस कारणले त्यहाँ राख्न ठिक छैन, अब यिनलाई गलामा राख्नु पर्यो भनेर भगवानले गलामा नै ती विषलाई राखिबक्स्यो। ती विषले पनि आफ्नो प्रभाव देखाउन थाले। यच्चकार गले नीलहम तच्च साधो विभूषणम, शास्त्रहरू बताउँछन् भगवानले त्यो गलामा जो राखिबक्स्यो, भगवान शङ्करजीको गलामा अत्यन्त दिव्य शोभा भए र ती विषको स्वरूप अत्यन्त निलो भएको हुनाले त्यस बेलादेखि भगवानका नाम नीलकण्ठ भन्ने भयो, किनभने जसले आफ्नो गलामा त्यो निलो विषलाई राखिबक्सेको छ त्यस्तो भगवान नीलकण्ठ भइबक्सिन्छ। यसरी नीलकण्ठ नामले भगवान प्रसिद्ध भइबक्स्यो र यसरी जब त्यो विषपान गरेर देवता र दैत्यलाई भगवानले बचाइबक्सेको थियो, भगवान शङ्करजीलाई ती विषले आफ्नो प्रभाव देखाउन थाले र ती विषबाट भगवान शङ्करजीलाई केही छटपटी जस्तो पनि भयो। भगवानले विचार गरिबक्स्यो, यी विष मैले बाहिर उघेलिदिएँ भने, बाहिर निकालिदिएँ भने सारा संसार दग्ध हुन्छ, त त्यस कारणले यो बाहिर निकाल्न ठिक छैन भन्ने यस्तो विचार गरेर अब म त्यस्तो पवित्र शीतल ठाउँमा जानु पर्यो, जुन ठाउँमा गएर मैले शयन गरेँ भने, जुन ठाउँमा म बसेँ भने यो विषको प्रभावबाट मुक्त हुन्छु भनेर भगवान त्यहाँबाट उत्तर दिशातिर लागिबक्स्यो र भगवानले हिमालयको छेउमा, हिमालयको तटमा जाने विचार गरिबक्स्यो र जनश्रुति प्रसिद्ध छ, यो किंवदन्ती प्रसिद्ध छ। त त्यहाँ जाने क्रममा भगवान नेपाल राष्ट्रका पवित्र जो राजधानी काठमाडौँ छन्, ललितपुर छन्, ती ललितपुरमा कुम्भेश्वरमा पनि भगवानले विश्राम गरिबक्सेको थियो भन्ने यस्ता प्रसिद्धिहरू छन् र त्यहाँबाट गएर भगवानले जो नगरकोटमा जो महादेव पोखरी छन् र त्यहाँ पनि भगवान निवास गरिबक्सेको थियो, भगवानले विश्राम गरिबक्सेको थियो भन्ने पनि प्रसिद्धि छन् र त्यहाँबाट भगवान गोसाई कुण्डतर्फ प्रस्थान गरिबक्स्यो र ती महादेव पोखरी र यी कुम्भेश्वरमा, पाटनमा जो कुम्भेश्वर भगवान निवास गरिबक्सेको छ र ती कुम्भेश्वरमा भगवानले विश्राम गरिबक्सेको थियो भन्ने कुराको प्रमाणका लागि अहिले पनि त्यो जनै पूर्णिमामा गोसाईकुण्डमा जो ठुला मेला लाग्छन् र त्यहाँका जल यसरी चाहिँ महादेव पोखरीमा पनि आएका छन् नगरकोटमा भनेर त्यहाँ पनि मान्छेहरू श्रद्धालुहरू जानुहुन्छ, स्नानहरू गर्नुहुन्छ, रक्षाबन्धनहरू गर्नुहुन्छ, जनैहरू धारणा गर्ने काम गर्नुहुन्छ र त्यसै गरी यहाँ कुम्भेश्वरमा पनि ठुलो मेला लाग्छ र त्यहाँ पनि श्रद्धालुहरूले स्नानहरू गर्नुहुन्छ र त्यहाँ पनि रक्षाबन्धनहरू गर्ने, जनैहरू धारणा गर्ने प्रचलन त्यस बेलादेखि अहिलेसम्म चलेर आएको छ र भगवान शङ्करजी जब त्यहाँबाट अगाडि प्रस्थान गरिबक्स्यो त्यहाँबाट र भगवान अहिले जहाँ बेत्रावती नदी हुनुहुन्छ र ती भगवान शङ्करजीलाई ज्यादै कष्ट भएको हुनाले त्यतिखेर भगवानले आफ्ना काँधमा त्रिशूल लिबक्सेको थियो, त्यसै गरी हातमा बेतको लट्ठी लिबक्सेको थियो
र भगवानलाई ज्यादै सङ्कष्ट भएको हुनाले, ज्यादै पीडा भएको हुनाले भगवानले त्यो बेतको लट्ठी जब त्यहाँ भुइँमा चाहिँ दबाई बक्सेको थियो, त्यहाँबाट एउटी अत्यन्त पवित्र नदी प्रकट हुनुभयो र जुन नदीलाई बेतबाट प्रकट हुनुभएको हुनाले उहाँलाई बेत्रावती भनेर पनि भनियो। र त्यसै गरी भगवान रुद्रबाट प्रकट भएको हुनाले यसरी उहाँलाई चाहिँ रुद्र गङ्गा भनेर पनि भनिन्छ। र ती बेत्रावती नदी अत्यन्त पवित्र हुनुहुन्छ र ती बेत्रावती नदीमा जसले स्नान गर्नुहुन्छ, जसले पितृहरूलाई तर्पण इत्यादिहरू गर्नुहुन्छ भने उहाँहरूले अक्षय फल प्राप्त गर्नुहुन्छ। र जब बेत्रावती नदी प्रवाहित हुँदै हुँदै तल गएर त्रिशुलीमा जब मिल्नुहुन्छ, ती ज्यादै पवित्र तीर्थका रूपमा विकसित भए। र विशेष गरेर यो पितृहरूको उद्धारको लागि, श्राद्ध आदिका लागि ती तीर्थ अत्यन्त पवित्र मानिएका छन्। र अहिले पनि यो प्राय गरेर यो पौखे औँसीमा त्यहाँ स्नान गर्ने व्यापक प्रचलन भएको छ। त्यहाँ ज्यादै भिडभाडहरू, धेरै मानिसहरू त्यहाँ श्राद्ध गरेर जानुहुन्छ, पितृहरूलाई तृप्त गर्नुहुन्छ, पितृहरूलाई प्रसन्न गराउनुहुन्छ। र यसरी बेत्रावती नदीको यति ठुलो महत्त्व छ। र ती बेत्रावती नदीमा भगवानले यसरी केही समय राज गरिबक्सेर त्यहाँबाट भगवान अगाडि सवारी हुन्छ। ती बेत्रगङ्गाबाट, जसलाई बेत्रगङ्गा भनियो, त्यहाँबाट भगवान अगाडि सवारी हुन्छ। र त्यसपछि भगवान त्यहाँबाट जब माथि जो उकालो बाटो पार गरेर भगवान चन्दनाचल भन्ने ठाउँमा त्यहाँ चाहिँ पुगिबक्सेको थियो। र ती चन्दनाचल भन्ने जुन अत्यन्त पवित्र ठाउँ, जसलाई चन्दनबाडी भनेर आजकल भनिन्छ, ती चन्दनबाडीमा गएर भगवानले केही समय यसरी चाहिँ विश्राम गरिबक्सेको हो। र त्यहाँबाट भगवान अगाडि सवारी भयो र गएर अहिले हामी जसलाई गोसाई कुण्ड भन्छौँ, ती गोसाई कुण्ड भन्दा माथि भगवान सवारी भयो। र भगवानले आफ्ना त्रिशूल जब त्यहाँ चाहिँ गाडी बक्सेको थियो र त्यो त्रिशूलका प्रहारबाट त्यहाँ तीनटा अत्यन्त पवित्र धाराहरू, जलधाराहरू प्रकट हुनुभयो। र ती धारा अत्यन्त पवित्र र ती धारा प्रवाहित हुँदै जब तलतिर बग्नुभयो, यसरी भगवान शङ्करजीका त्रिशूलबाट प्रकट हुनुभएको हुनाले तिनलाई त्रिशूली गङ्गा भनेर भनिन्छ। र साक्षात् भगवानले प्रकट गरिबक्सेको हुनाले ती त्रिशूली गङ्गा अत्यन्त पवित्र हुनुभएको हो। र तिनै त्रिशूली गङ्गाका जल तलतिर आएर जब दिव्य तलाउको रूपमा ती परिणत हुन्छन्, दिव्य तलाउ त्यहाँ बन्छन्। र भगवान शङ्करजी त्यही तलाउमा शयन गरिबक्सिन्छ। र ती अत्यन्त शीतल जलका ती दिव्य तलाउमा भगवान शङ्करजी जब शयन गरिबक्सियो, भगवानका ती सारा तापहरू समाप्त भए, ती सारा कष्टहरू समाप्त भए। र ती तलाउबाट पनि जो तलाउ भरिएर जल जो प्रवाहित भए र तलतिर गएपछि भैरव कुण्ड नामका अत्यन्त पवित्र कुण्ड पनि त्यहाँ बनेका छन्। र भैरव कुण्डबाट तलतिर जब प्रवाहित हुँदै गए जल, त्यहाँ फेरि सरस्वती कुण्डको त्यहाँ प्राकट्य भएको छ। र यस किसिमले ती गोसाई कुण्डको उत्पत्ति भएको हो। र हिमवत खण्डको भनाइअनुसार जगदम्बा पार्वतीजीले पहिले त्यही ठाउँमा तपस्या गरिबक्सेको थियो भगवान शङ्करजीलाई पतिको रूपमा प्राप्त गर्नका लागि। र ती अत्यन्त पवित्र तीर्थ भएको हुनाले ती तीर्थमा बसेर जगदम्बिकाले यसरी दिव्य तपस्या गरिबक्सेको हुनाले भगवान शङ्करजी अत्यन्त प्रसन्न भइबक्सेको हो भन्ने परम पावन प्रसङ्गहरू पनि आएका छन्। र यसरी भगवान शङ्करजी जब त्यहाँ निवास गरिबक्सियो र भगवानले आफ्ना दिव्य स्थायी निवास जब ती ठाउँलाई बनाइबक्सियो र अब ती स्थानको सुरक्षाका लागि भगवान शङ्करजीले त्यहाँ नजिकै पश्चिमपट्टि दिव्य पुरुष, दुईटा पुरुषलाई प्रकट गराइबक्सेको छ। र त्यहाँ भनिएको छ, एकात्मानं द्विधा कृतः तत्व व्याक्तष्ट शङ्कर। र एउटै तत्त्वलाई भगवानले दुई रूपमा विभाजन गरिबक्सियो। र पश्चिमे दिशी भनेर त्यहाँ बताइएको छ, मद्वारम रक्षताम सर्वदैवही। र ती दिव्य दुईटा पुरुष जब प्रकट हुनुभयो र ती दुईटा पुरुष मध्येमा एउटा त भगवान विनायक गणेशजी हुनुहुन्छ र अर्को महाभैरव हुनुहुन्छ। र यसरी जब उहाँहरू प्रकट हुनुभएको थियो र भगवान शङ्करजीले आज्ञा भयो ती दिव्य पुरुषलाई, तपाईँहरूले अब यहाँ बसेर यसरी यो स्थानको सुरक्षा गर्नुपर्छ। र जो व्यक्तिहरू यहाँ आउँछन् दर्शन गर्न भनेर, स्नान
स्नान गर्ने भनेर र उहाँहरूलाई भित्र पठाउने व्यवस्था तपाईँहरूले गर्नुपर्ने छ। र जो पापात्माहरू आउँछन् त उनीहरूलाई चाहिँ तपाईँहरूले छिर्न नदिनु होला, यहीँबाट फर्किनु होला। र जो पुण्यात्माहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले पठाइदिनु होला भनेर भगवानले यी सारा व्यवस्थाहरू पनि त्यहाँ गरिबक्सेको थियो। र यस किसिमले यी सारा व्यवस्था गरेर अब भगवान शङ्करजी त्यही नै निवास गरिबक्स्यो। र जो भैरव कुण्ड त्यहाँ जो मूल कुण्ड माथि हुनुहुन्छ गोस्वामी कुण्ड, त्यसको अधिष्ठाता त भगवान शङ्करजी नै होइबक्सिन्छ, नीलकण्ठ भगवान होइबक्सिन्छ। र त्योभन्दा तलतिर जो भैरव कुण्ड हुनुहुन्छ र भैरव कुण्डको अधिष्ठाता चाहिँ यसरी भैरव भगवान हुनुहुन्छ। र जो सरस्वती कुण्ड हुनुहुन्छ, सरस्वती कुण्डको अधिष्ठाता भगवान विष्णु होइबक्सिन्छ। र त्यहाँ अरू पनि धेरै वरिपरि धेरै कुण्डहरू छन्, ब्रह्मकुण्ड पनि हुनुहुन्छ। र त्यसै गरी माथि सूर्य कुण्ड आदि गरेका 12 कुण्डहरू पनि माथि हुनुहुन्छ। र ती कुण्डहरू अत्यन्त पवित्र कुण्डहरू हुनुहुन्छ। र यसरी गोसाई कुण्डको यात्राका प्रसङ्गमा ती सारा कुण्डहरूको दर्शन गर्नु पनि अत्यन्त आवश्यकता छ भनेर यसरी चाहिँ स्कन्द कुमारले अगस्त्य महर्षिलाई सारा प्रसङ्गहरू बताउनु भयो र भन्नुहुन्छ दीपकुण्डम पयःकुण्डम यज्ञकुण्डाति पूरकहे। त्यसै गरी दीपकुण्ड नामका कुण्ड छन्, त्यसै गरी पयःकुण्ड छन्, त्यसै गरी यज्ञकुण्ड छ, त्यसै गरी अग्निपूरकम यज्ञकुण्डाग्निपूरके अग्निपूरक कुण्ड छन्, त्यसै गरी धर्मकुण्डम महातीर्थ भनेर बताइएको छ। अत्यन्त पवित्र धर्मकुण्ड पनि त्यहाँ छन्। र त्यसै गरी स्नानकुण्डम तथैव स्नानकुण्ड छन्, त्यसै गरी चन्द्रकुण्ड नाम गरेका अत्यन्त चन्द्रकुण्डम सूर्याख्यम चन्द्रकुण्ड छन्, सूर्यकुण्ड छन्। र यसमा चन्द्रहरूको तपत पुरा जुन सूर्यकुण्डमा पहिले भगवान सूर्यदेवले तपस्या गर्नुभएको थियो र त्यस्तो समृद्धि उहाँले त्यस्तो दिव्य शक्ति दिव्य तेज प्राप्त गर्नुभएको थियो। र त्यसै गरी चन्द्रमा भगवानले तपस्या गर्नुभएको थियो र उहाँले त्यस्तो शीतलता र त्यसै गरी त्यति सुन्दरता र त्यो उत्कर्ष उहाँले चाहिँ प्राप्त गर्नुभएको यति महान पवित्र ती कुण्डहरू छन्। र गोसाई कुण्डको वरिपरिका ती क्षेत्रहरू सम्पूर्ण तीर्थमय छन्, अत्यन्त पवित्र छन्। त त्यस कारणले गोसाई कुण्डको यात्राका क्रममा ती कुण्डहरूमा पनि जानु अत्यन्त आवश्यक हुन्छ। र त्यसै गरी ती कुण्डहरूमा स्नान गर्नु, त्यसै गरी तर्पण गर्नु र त्यसै गरी देव पूजन इत्यादिहरू गर्नु पनि ज्यादै ठुलो त्यहाँ चाहिँ महत्त्व तिनको चाहिँ बताइएको छ। र यसरी भगवान नीलकण्ठ त्यहाँ गएर जब निवास गर्न लागिबक्स्यो, भगवानका दिव्य महत्त्व छन्, अत्यन्त महत्त्वपूर्ण रूपमा भगवान अत्यन्त शक्तिशाली रूपमा त्यहाँ बसिबक्सेको छ। र भगवान नीलकण्ठका नाम कति पवित्र छन् शास्त्रहरू बताउँछन्। नीलकण्ठ भगवानको उत्कर्ष जीवाग्रे विद्यते यस्य नीलकण्ठ इति द्विजः भन्नुहुन्छ स्कन्द कुमार अगस्त्य मुनिलाई, हे द्विज, हे अगस्त्य महर्षि, जसका जिब्राका टुप्पामा नीलकण्ठ भन्ने यी अत्यन्त पवित्र नाम रहेका छन्। अपवित्र पवित्रो वाह स गच्छति परम सदाह। अपवित्र त्यो मान्छे अपवित्र होस् अथवा पवित्र जुनसुकै अवस्थामा रहेको भए पनि जसका जिब्राका टुप्पामा नीलकण्ठ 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 भन्ने यी भगवान पशुपतिनाथका दिव्य नाम रहन्छन् भने, नीलकण्ठ भगवानका अत्यन्त पावन नाम रहन्छन् भने उहाँहरू अवश्य पनि परम पदमा प्राप्त हुनुहुन्छ र उहाँहरूले दिव्य गति प्राप्त गर्नुहुन्छ। यति ठुलो महात्म्य त्यहाँ बताइएको छ। र यसरी त्यहाँ भगवान शङ्करजी प्रत्यक्ष नै निवास गरिबक्सेको छ। त्यो गोसाई कुण्डको जलमा भन्ने कुरा पनि शास्त्रहरूले अत्यन्त उत्कर्षतापूर्वक वर्णन गरेका छन्। उमा महेशयो मूर्ति प्रत्यक्षम तज्जले सदाह भुक्ति मुक्तिप्रदम साक्षात् भनेर बताइएको छ। स्नातक भनेर यसरी जो स्नातकम भनेर जुन बताइएको छ र त्यहाँ भनिएको छ यसरी उमा महेशयो मूर्ति जगदम्बा भगवती पार्वतीजीका मूर्ति र महेश्वर भगवान नीलकण्ठेश्वर भगवानका जो मूर्ति छन् जले सदा प्रत्यक्षम दृश्यते। ती जलमा, ती गोस्वामी कुण्डका जलमा प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ देखिन्छन्। भुक्ति मुक्ति प्रदम साक्षात्। र ती मूर्तिको कति ठुलो महत्त्व छ शास्त्रहरू बताउँछन्, महर्षिहरू बताउनुहुन्छ। साक्षात् भुक्ति मुक्ति प्रदम स्नातक भनेर त्यो बताइएको छ। जसले त्यहाँ स्नान गर्नुहुन्छ ती स्नातकहरूलाई, स्नान गर्नेहरूलाई
ती मूर्तिका दर्शनले भुक्ति भनेको यो संसारमा दिव्य भोग पनि प्रदान गर्छन्, अक्षय भोग पनि प्रदान गर्छन् र अन्त्यमा मुक्ति पनि प्रदान गर्छन् र यस किसिमले त्यहाँको त्यति ठुलो महत्त्व छ। र जसले जीवनमा 3 पल्ट गोसाई कुण्डको यात्रा गर्नुहुन्छ, भगवान नीलकण्ठेश्वरको दर्शन गर्नुहुन्छ, जगदम्बिकाको दर्शन गर्नुहुन्छ भने उहाँहरूले यो संसारमा फेरि फर्केर आउनु पर्दैन, फेरि जन्म लिएर आउनु पर्दैन र सधैँका लागि यो संसार बन्धनबाट उहाँहरू पार हुन सक्नुहुन्छ। यति ठुलो महत्त्व गोसाई कुण्डको छ। र त्यसै गरी भगवानका त्रिशूलबाट प्रकट हुनुभएकी भगवती त्रिशूली गङ्गाको त्यति ठुलो महत्त्व छ र यस किसिमले गोसाई कुण्डको ज्यादै ठुलो महत्त्व भएको हुनाले स्कन्द पुराणमा हिमवत खण्डमा गोसाई कुण्डको यात्राको विधि पनि बताइएको छ। सबभन्दा पहिले त गोसाई कुण्डको यात्रा गर्ने जसलाई इच्छा हुन्छ उहाँहरूले चाहिँ आफ्ना घरहरूबाट अब म तीर्थयात्रा गर्दैछु भनेर प्रस्थान गर्ने र गएर जहाँ त्रिशूली र बेत्रावतीको सङ्गम छ त्यो ठाउँमा गएर स्नान गर्ने र त्यसपछि त्यहाँ चाहिँ हातमा जल कुश इत्यादिहरू लिएर उहाँहरूले चाहिँ सङ्कल्प गर्ने, हे भगवती परम पावनी त्रिशूली गङ्गा, हे बेत्रवती गङ्गा, हजुरहरूका पवित्र सङ्गममा आज हामीहरू आएका छौँ परम पावन भगवान नीलकण्ठको दर्शन गर्न भनेर जानका लागि त त्यस कारणले अब हजुरले हामीलाई अनुमति दिइबक्सनुपर्छ भनेर यसरी पहिले सङ्कल्प गर्ने र गएर त्यो सङ्कल्प गरेर त्यसपछि अब गोसाई कुण्डको यात्रा प्रारम्भ गर्ने, त्यहाँबाट अगाडि बढ्ने। अत्यन्त उकालो बाटो छ र त्यो हुँदै हुँदै माथि गएपछि लौरी विनायक नाम गरेका अत्यन्त पवित्र जो स्थान आउँछन् र त्यो लौरी विनायकमा गएर प्रार्थना गर्ने। अब हामी भगवान नीलकण्ठेश्वरको नजिकमा आइपुगेका छौँ र यसरी हामीले जन्म जन्मान्तरमा कुनै किसिमका पापहरू गरेका भएदेखि अथवा हामीबाट कुनै दुष्कृत्यहरू भएका छन् भने हे भगवान, हे विनायक, हे गणेशजी, हामीलाई हाम्रा ती सम्पूर्ण पापहरूलाई दोषहरूलाई हजुरले क्षमा गरिदिबक्स्योस्, समाप्त गरिदिबक्स्योस् भनेर यसरी भगवानसँग प्रार्थना गर्ने। केही समयसम्म त्यहाँ बस्ने र यसरी भगवानलाई प्रसन्न गराएर अगाडि बढ्ने। त्यसपछि जो क्षेत्रपाल भगवानले त्यहाँ खटाइबक्सेको छ र क्षेत्रपालकोलाई पनि दर्शन गर्ने, क्षेत्रपाललाई पनि प्रणाम गर्ने र क्षेत्रपालको पनि अनुमति लिने। हे भगवान, हे क्षेत्रपाल, हजुर त भगवान नीलकण्ठको अत्यन्त प्रिय होइबक्सिन्छ, त त्यस कारणले हजुरसँग हामी निवेदन गर्न आएका छौँ। हामीहरू भगवान नीलकण्ठेश्वरको दर्शन गर्न भनेर जो जान लागेका छौँ, हामी माथि कृपा गरिबक्स्योस्, हामी माथि कुनै किसिमका विघ्नहरू नआउन् र सजिलैसँग हामी गएर त्यो नीलकण्ठ ह्रदमा त्यहाँ स्नान गर्न सकौँ, भगवान नीलकण्ठेश्वरको दर्शन गर्न सकौँ भनेर यसरी प्रार्थना गर्ने र अगाडि जाने। जब कुण्डमा पुगिन्छ र कुण्डलाई परैबाट सबभन्दा पहिले त नमस्कार गर्ने र त्यसपछि कुण्डभित्र जो भगवान शयन गरिबक्सेको छ भगवानको स्तुति गर्ने। ओम नमो नीलकण्ठाय नीलप्रसायिने नमः। नमो नीलकण्ठाय, भगवान नीलकण्ठलाई हामी नमस्कार गर्दछौँ। निरप्रसायिने नमः, जलसाई भगवानलाई हामीहरू नमस्कार गर्दछौँ। यस किसिमले भगवानको प्रार्थना गर्ने, प्रार्थना गरेर स्नान गर्ने विधिपूर्वक र त्यसपछि भगवान नीलकण्ठको पूजन गर्ने। जे पूजाका सामग्रीहरू लगिएको छ विधिपूर्वक भगवानका पूजा गर्ने र त्यसपछि भगवानको ध्यान गर्ने र भगवान नीलकण्ठका दिव्य ध्यानको वर्णन गरिएको छ। नीलकण्ठम महाकान्तम सूर्यकोटि समप्रभम। भगवान कस्तो होइबक्सिन्छ? नीलकण्ठ, भगवान नीलकण्ठ जसका गला अत्यन्त नील वर्णमय छन् र महाकान्त जो अत्यन्त आनन्ददायी, अत्यन्त प्रिय होइबक्सिन्छ। सूर्यकोटि समप्रभम, हजारौं सूर्यको जस्ता, सूर्यको जति जस्ता प्रभा छन्, कान्ति छन्। त्रिनेत्रम, जुन भगवानका 3वटा नयन छन्, नेत्र छन्। दश भुजम दिव्यम, 10 जसका बाहु हातहरू 10वटा छन्। जो भगवान अत्यन्त दिव्य होइबन्छ। नाग यज्ञोपवीतिनम, जसले नागलाई नि यज्ञोपवीत जनाई बनाएर लगाइबक्सेको छ। यस किसिमले भगवानको ध्यान गर्ने र ध्यान गरेर त्यसपछि फेरि ध्यात्वा चैवम महादेवम
कंठे भक्त्या नरो मुदा। र यसरी ध्यात्वा चैवम महादेवम कुण्डे भक्त्या नरो मुदा, त्यहाँ गएर भगवान यसरी शङ्करजीको ध्यान गरेर अत्यन्त प्रसन्न भएर नीलकण्ठ हृदय तत बताइएको छ ती नीलकण्ठ हृदयमा नुनम स्नानम कुर्याद विचक्षण, त्यहाँ विचक्षण भनेको विद्वान व्यक्तिहरूले, पुण्यात्मा व्यक्तिहरूले, सज्जन व्यक्तिहरूले स्नान कुर्याद स्नान गर्नुपर्छ। र यस किसिमले यसरी नीलकण्ठ भगवानका त्यो नीलकण्ठ तीर्थको यात्रा, गोसाई कुण्डको यात्रा र तिनका विधिहरू पनि स्कन्द कुमारले विस्तारपूर्वक अगस्त्य महर्षिलाई बताउनु भयो र अगस्त्य महर्षि पनि अत्यन्त प्रसन्न हुनुभएको छ। र उहाँले भगवान शङ्करजीका दिव्य मन्त्र नीलकण्ठ भगवानलाई प्रसन्न गराउने जो जप मन्त्र छन्, कुन मन्त्र जप गर्दाखेरि भगवान नीलकण्ठ प्रसन्न भइबक्सिन्छ, ती जपका मन्त्रको विषयमा जब प्रश्न गर्नुभएको थियो तर स्कन्द कुमारले अत्यन्त प्रसन्न भएर ती प्रश्नको उत्तर दिँदै भन्नुभयो भगवानका दिव्य मन्त्र यस्ता छन् नीलकण्ठका। ओम नमो नीलकण्ठाय निरञ्जनाय। नीलकण्ठ भगवानलाई नमस्कार छ, निरञ्जन भगवानलाई नमस्कार छ, परम पावन पार्वतीपति भगवानलाई नमस्कार छ भनेर ओमकार लगाएर नमन्त जो मन्त्र छन्, नमस्कार अन्तमा भएका यस्ता परम पावन मन्त्रको जप गर्ने र यी मन्त्रको जप जसले 10,000 गर्नुहुन्छ अथवा विश्व जसले त्योभन्दा बढी झन गर्न सक्नुभयो भने पनि भगवान नीलकण्ठको दिव्य कृपा प्रसाद प्राप्त हुन्छ र उहाँहरूले संसारमा प्राप्त गर्न नसक्ने कुरा कुनै पनि केही पनि रहँदैनन्। यसरी यी सारा मन्त्रहरूको वर्णन पनि भगवानले यसरी स्कन्द कुमारले अगस्त्य महर्षिलाई बताउनु भएको छ। र हामीहरू तीर्थयात्रा गर्न भनेर प्राय गरेर भारतका तीर्थहरूमा धेरै जसो जान्छौँ, किनभने एउटा त सुविधाको कारणले गर्दाखेरि त्यहाँ जान सजिलो छ, रेलबाट पनि हामी जान सक्छौँ, बसहरूबाट पनि जान सक्छौँ, त्यसै गरी वायुयान इत्यादिबाट पनि जान सक्ने भएको हुनाले भारतका तीर्थहरू अत्यन्त प्रसिद्ध भए। तर ती भारतका तीर्थहरूभन्दा पनि परम पावन अत्यन्त पवित्र तीर्थहरू हाम्रा देशमा नै छन्। जस्तो गोसाई कुण्डको अहिले वर्णन यहाँहरूले हजुरहरूले सुन्नुभयो र त्यसै गरी पशुपतिनाथ भगवानका कति ठुला महत्त्व छन् त्यो पनि हजुरहरूले बारम्बार सुन्नुभएको छ। भगवान पशुपतिनाथको विषयमा शिवपुराणमा बताइएको छ नयपाल नगरीयां तु प्रसिद्धायां महीतले लिङ्गम पशुपति साख्यम भुक्ति मुक्ति फलप्रदम। नयपाल नगरीयां भनेको काठमाडौँ नगरीमा पर महीतले प्रसिद्धायाम जो सारा संसारभरि भगवान शङ्करजीका दिव्य तीर्थ भनेर प्रसिद्ध हुनुहुन्छ। त यसरी लिङ्गम पशुपति साख्यम पशुपतिनाथ गरेका जो लिङ्ग मूर्ति हुनुहुन्छ ती भुक्ति मुक्ति फलप्रदम यति महान मूर्ति हुनुहुन्छ जसले आफ्ना भक्तहरूलाई सारा संसारका भोगहरू पनि प्रदान गर्न सक्नुहुन्छ र अन्त्यमा मोक्ष पनि प्रदान गर्न सक्नुहुन्छ। त्यस्ता परम पावन तीर्थ हाम्रै देशमा छन्, हाम्रै राजधानीमा छन् र अत्यन्त सुलभ पनि छन्। किनभने प्राय गरेर काठमाडौँमा नआइपुग्ने कुनै पनि नेपाली नहुनु होला अथवा जो आउनुभएको छैन उहाँहरू पनि आउनुहुनेछ र सहजसँग परम पावन भगवान पशुपतिनाथको दर्शन गर्न सक्नुहुनेछ। त्यसै गरी मुक्तिनाथमा साक्षात् परब्रह्म परमात्मा भगवान नारायण दिव्य देश ती स्थानलाई बनाएर निवास गरिबसेको छ, त्यहाँ पनि जान सकिन्छ। त्यसै गरी बारा क्षेत्र अत्यन्त पवित्र तीर्थ हुनुहुन्छ, त्यहाँ पनि जान सकिन्छ। त्यसै गरी जनकपुर विश्वविख्यात तीर्थ हुनुहुन्छ, जगतजननी भगवती जानकीजीका जन्मभूमि, त्यहाँ पनि सजिलैसँग जान सकिन्छ। त्यसै गरी रुरुक क्षेत्रमा जान सकिन्छ, गण्डकीका तटमा ऋषिकेश भगवान को दर्शन गर्न सकिन्छ। देवघाट जस्ता अत्यन्त पवित्र तीर्थहरू, त्यसै गरी कौशिका तटका अत्यन्त पवित्र तीर्थहरू र अरू पनि परम पावनी जो नदीहरू हुनुहुन्छ ती नदीहरूका तटका जो पवित्र तीर्थहरू छन् ती तीर्थहरूसँगमा जान सकिन्छ। र नेपालमा अरू पनि पाथिवारा जस्ता हल्यासेश्वर भगवानहरू जस्ता जो अत्यन्त तीर्थ हुनुहुन्छ, त्यसै गरी पश्चिममा त्रिपुरा सुन्दरी भगवती, यी सारा तीर्थहरू हुनुहुन्छ तिनमा सजिलैसँग जान सकिन्छ भने। र त्यसै गरी सोलु जिल्लामा जो दुधकुण्ड हुनुहुन्छ अत्यन्त पवित्र तीर्थ हुनुहुन्छ, त्यस्ता परम पावन तीर्थहरू हाम्रै देशमा छन्। तर हामीहरूले तिनलाई चिन्न नसकेर, बुझ्न नसकेर, जान्न नसकेर, महत्त्व बुझ्न नसकेर हामीहरू जो बाहिर भड्किरहेका छौँ। अब हामीले सचेत हुने बेला आएको छ, हामीले बुझ्ने बेला आएको छ। हामीहरूले हाम्रा यिनै आफ्नै तीर्थहरूको प्रचार प्रसार गर्नुपर्छ, यिनको संरक्षण गर्नुपर्छ, यिनमा जाने सजिला बाटा घाटा इत्यादिहरूको निर्माण गर्नुपर्छ र
त्यसो भयो भने हाम्रो यी तीर्थहरूले एकातिर त पुण्य धर्म पनि प्रदान गर्छन् र अर्कोतिर आर्थिक स्थिति पनि त्यो पर्यटनको माध्यमबाट हाम्रो सशक्त हुन्छ, दह्रो हुन्छ। त्यसकारणले यो महत्त्व बुझेर हामीहरूले यस्ता तीर्थहरूलाई उजागर गर्नुपर्छ। यी तीर्थहरूको प्रचार प्रसार गर्नु हाम्रो ज्यादै ठुलो कर्तव्य हो। त त्यसकारणले आज नीलकण्ठ भगवानका यी परम पावन यात्राका प्रसङ्गमा, यी गङ्गा दशहराका प्रारम्भ सुरुवातका प्रसङ्गमा यिनी दिव्य चर्चाहरू गरेर म यही विश्राम लिन चाहन्छु। ओम नमो भगवते नीलकण्ठेश्वराय।